अहिले गठबन्धनको तर्फबाट तपाईँ साझा उम्मेद्वार हुनुभएको छ, जित्ने आधारहरू चाहिँ के देख्नु भएको छ, कसरी मत मागिराख्नु भएको छ जिल्लावासीहरूसँग? यो गठबन्धन नितान्त रूपमा पनि राजनीतिक गठबन्धन हो। एउटा त यो देश राष्ट्र र जनताले ठुलो एउटा राजनीतिक प्रणालीमाथि नै जो किसिमको हमला भइराखेको छ र त्यो राज्यलाई सञ्चालन गर्ने एउटा संविधानमाथि व्यवस्थामाथि जो किसिमको दुदुकचोटि संविधान के अरे संसद विघटन भयो, त्यसको एउटा परेर त्यसको रक्षाको निम्ति हामी त्यो बेला लोकतान्त्रिक बाङ्गठनको साझा उम्मेद्वार भइराखेका छौँ। त्यो एउटा हाम्रो मूल मुख्य चाहिँ एउटा आधार हो र सँगसँगै हामीले यो गरेका छौँ कि वास्तवमा जो अहिले प्रतिस्पर्धी रूपमा आएका अन्य स्वतन्त्र र नेकपा एमाले लगायतका दलहरू जो प्रतिस्पर्धामा आइरहेका छन् उहाँहरूले लामो समयसम्म दुई कार्यकाल आफ्नो भूमिका निर्वाह गरिसकेको र जनतामा त्यो किसिमको आधार र जनतालाई चाहिँ खुसी पारेको र एउटा विकास निर्माणदेखि अन्य कुरा र जनजीविका सुशासनदेखि लिएर नियन्त्रण गर्ने लगायतका विषयमा उहाँको भूमिका कमजोर रहेको अवस्थाले त्यसको त्यो चिजलाई पनि हामीले यति बेला यो वाम गठबन्धन लोकतान्त्रिक वाम गठबन्धनलाई दियो भने हामी पहिलो हाम्रो मुद्दा भनेको सुशासन र भ्रष्टाचारलाई न्यूनीकरण र जनजीविका कुराहरूलाई चाहिँ उत्थान गर्ने किसिमले हामी जनताको बिचमा गएका छौँ, घर दैलो बस्ती भेटघाटमा। र अरू कुरा जो हिजोको वाम गठबन्धन थियो त्यो पार्टी निर्माण कुनै पार्टीलाई ठुलो बनाउने थियो भने अहिलेको गठबन्धन वास्तवमा देश राष्ट्रको रक्षा र संविधानको प्रणालीको रक्षाको निम्ति त्यो पहरेदारको भूमिका निर्वाह गर्नु निम्ति पब्लिकको बिचमा हामी यति बेला गठबन्धनका साझा उम्मेद्वार भएर गइरहेका छौँ। यो कारणले पनि जनताले यति बेला जनताको आकर्षण बढिराखेको छ, जनताहरू सचेत छन् र अहिले नेकपा एमालेका उम्मेद्वारहरू दुई कार्यकाल संविधानको व्यवस्था अनुरूपको दुईटा आवाधिक चुनावमा सहभागी भएको विजय भएको यहाँको जनताले पठाएको उम्मेद्वार अहिले पनि मैदानमा हुनुहुन्छ। उहाँप्रतिको चार्मिङ उहाँप्रतिको क्रेज पब्लिकको पोजिटिभ छैन, यो तरिकाले पनि हाम्रो एउटा किसिमले यो विजय हुन्छ र सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र सँगसँगै एउटा समग्र बैतडीको एउटा विकासको निम्ति यहाँको सुशासनको र यहाँको जनजीविका कुराहरूको विषयमा र यहाँको जो भ्रष्टाचार सामाजिक समाजको एउटा मूल प्रवृत्ति भएर मौलाएको छ सो करप्सन त्यसलाई न्यूनीकरण गर्नुको निम्ति हाम्रो यी चार पाँचवटा इस्युहरूमा बढी हाम्रो चाहिँ जोड हुनेछ र हाम्रो भोलि दामोदर भण्डारीको असफलतालाई देखाएर मात्रै र गठबन्धनलाई देखाएर मात्रै चुनाव जित्छु भन्ने लागेको छ कि त्योभन्दा फरक आधारहरू पनि तपाईँका बलिया छन्? फरक आधार मैले उहाँले उहाँको कमजोर देखाएर जित्न खोजेको होइन कि त्यो एउटा पाटो भयो, एउटा पक्ष भयो, त्यो सहायक पक्ष हो। तर समग्र बैतडीको लागि हामी अहिले साझा एउटा गठबन्धनको साझा उम्मेद्वार भएर मात्र यहाँको बैतडीको विकासको निम्ति हामीले एडभोकेसी गरेका छैनौँ। अहिले एउटा सोसियल वर्करको नाताले र पार्टीको एउटा जिम्मेवार र हिजोको दिनमा पनि संविधान सभा पहिलो ऐतिहासिक संविधान सभामा त्यो भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि समग्र बैतडीका बस्ती र बेल्टहरूमा कुन ठाउँमा के आवश्यकता हो र जो शिक्षा स्वास्थ्यमा पनि देखेको जो पहुँच छैन अहिले पनि गणतन्त्र आए पश्चात त्यसलाई कसरी जनताको सुलभ तरिकाले हरेक बेल्टको त्यो पहुँच पुर्याउने र समग्र चाहिँ एउटा खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था कसरी गर्ने र किसानलाई कृषि क्षेत्रलाई कसरी एउटा निर्वाहमुखी होइन कि व्यवसायमुखी कसरी बनाउने त्यहाँ हाम्रो केन्द्रित हामी त्यहाँ केन्द्रित हुनेछौँ र जो बेरोजगार जनशक्ति छ त्यसलाई कसरी कृषि उत्पादनसित कसरी जोड्ने त्यो किसिमको हाम्रो प्लान हुनेछ, योजना हुनेछ र त्यो हाम्रो प्रतिबद्ध पत्रमा पनि हामी त्यो ल्याउनेछौँ र हाम्रो केन्द्रीय घोषणा पत्र निकल्दैछ। हामी जनतामा जनताको बिचमा छौँ र पब्लिकको बिचमा हामी अहिले साझा गठबन्धनका साझा उम्मेद्वारहरू क खका प्रदेशका उम्मेद्वारहरू वीरबहादुर विष्ट क र खमा चाहिँ शिवराज भट्ट र सङ्घमा जो विजय सुन्दर नरेन्द्र कोर हामी छौँ। हामी वास्तवमा जनताको जहिले पनि एउटा समस्यालाई चाहिँ वकालत गरेर त्यसको भूमिका निर्वाह गरिराखेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ अहिले गठबन्धनलाई पार्टीभन्दा माथि उठेर यो राष्ट्र जनता र यो प्रणालीको लागि यो गठबन्धन भएको भन्ने कुरा समाजका प्रबुद्ध वर्गहरू र समाजसेवी र तपाईँ जस्ता मिडियाका साथीहरूले त्यो किसिमको भूमिका निर्वाह गरिराखेका छन्। त्यसैले मलाई लाग्छ यो गठबन्धन सफल हुने। तपाईँको अब बुझाइमा अथवा तपाईँ गठबन्धनको बुझाइमा बैतडीमा द्विपक्षीय भिडन्त हुन्छ कि त्रिपक्षीय भिडन्त हुने सम्भावना देखिन्छ? अब यो भिडन्त त नभनौ, यो प्रतिस्पर्धा संविधानले गरेको व्यवस्था स्वतन्त्र बन्ने पनि छ तर तिनलाई स्वतन्त्र भन्न मिल्दैन किनभने उनी लामो अन्तिमसम्म उनी टिकटको रेसमा थिए, टिकटको रेसबाट बाहिरिएपछि उनीहरूले पार्टीको एउटा भनौँ त्यो एउटा विधि विधान अनुशासन बाहिर रहेर चाहिँ एउटा पार्टी उम्मेद्वार दिएका छन् सधैँ छैनन् मैतडीमा। अरू कुरा नेकपा एमालेको जो उम्मेद्वार हुनुहुन्छ सङ्घ प्रदेशमा त्यो कारणले गर्दा चाहिँ मलाई लाग्छ अब यो उहाँहरूले हाम्रो बागी उठेका साथीहरूले हाम्रो प्रोसेस भइरहेका छ एउटा आग्रह गरिरहेका छ उनीहरूले मान्नुहुनेछ र एमालेका साथीहरूसित चाहिँ हाम्रो प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धा हाम्रो चाहिँ एउटा स्वच्छ हुनेछ र हामी त्यो पक्षसितको चाहिँ प्रतिस्पर्धामा शानदार तरिकाले हामी जनताको भनौँ न यो राष्ट्रको र बैतडीवासी जनताको चाहिँ सफलता हामी हात पार्न त्यो भूमिका हामी निर्वाह गर्न सफल हुनेछौँ।